नमस्कार। यति बेलासम्म पनि कोरोनाको दोस्रो लहर नियन्त्रण बाहिर नै छ। दिनौं संक्रमितको संख्या 8.5 देखि 9,000 को हाराहारीमा पहिचान भइरहँदा मृतकको संख्या पनि 150 देखि 200 को सेरोफेरोमा छ। अझ आइसियु र भेन्टिलेटरमा पुग्ने कोरोना गम्भीर बिरामीहरूको वृद्धि दर रोकिएको छैन। अस्पतालमा भिडभाड केही घटे जस्तो देखिए पनि लाखौं संक्रमित कोरोना जित्ने हिम्मतका साथ घरमा बसेका छन्। यो अवस्थामा देशलाई भने राजनीतिक द्वन्द्व र खिचातानी हुँदै चुनावमा धकेलिएको छ। संविधानमाथि छिर्के दाउ लगाएर प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रपति विद्यादेवी भण्डारीले नियोजित रूपमा संसद विघटन गरेको भन्दै विपक्षी गठबन्धनका नेताहरू राजनीतिक र कानुनी प्रतिवाद गर्ने बताइरहेका छन्। सर्वोच्च अदालतमा बहुमत संसदको हस्ताक्षरसहित प्रधानमन्त्री र राष्ट्रपतिको कदमको विरुद्धमा रिट निवेदनै दर्ता भएको छ। अर्कोतिर प्रधानमन्त्री ओली आफूलाई टिक्न नदिएको संसद विघटन गराएर चुनावमा जानु संवैधानिक बाध्यता भएको दाबी गरिरहेका छन्। उनी पक्षका नेताहरू संसद विघटन र चुनाव घोषणा वैधानिक प्रक्रिया भएको भन्दै बचाउ गरिरहेका छन्। यो अवस्थाले नेपालमा राजनीतिक पार्टीहरूमा स्पष्ट रूपमा दुई धार देखिएको छ। कोरोना कहरबाट नागरिक बचाउन अनि संक्रमणको चेन ब्रेक गर्न राजनीतिक एकता हुनुपर्नेमा देखिएको दुई धारको लडाईँ हाम्रो लागि हितकर छैन। आन्तरिक किचलो र राजनीतिक अस्थिरताले देश अनि जनतालाई फाइदा हुँदै हुँदैन। अस्थिरताको सिर्जना गर्ने र यसमा खेल्न चाहने देशी विदेशी शक्तिका लागि दृश्य अदृश्य रूपमा काम गरिरहेकाहरूको अब तपाईँ हामी सचेत नागरिकले पहिचान गर्नुपर्छ। स्थायित्व र विकासको गफ चुड्ने नेताहरू अस्थिरताको खेतीमा लागेको विगतलाई सच्याउन तपाईँ हामी सचेत मतदाता सफल नहुँदा टेस्टेड नेताहरू नै दोहोरिरहे। देश र जनताको चाहना भावना पुरा भएन। महँगी अभाव र कालो बजारीहरूलाई नै नेताहरूले काखी च्यापे। चुनाव समयमै हुनेमा आशंका उब्जिए पनि अब हुने निर्वाचनबाट स्वार्थी प्रवृत्ति भएका नेताहरूलाई सबक सिकाउनै पर्नेछ। चुनावमा पार्टी होइन व्यक्ति छानौँ। बेइमानहरूको झुन्डलाई आफ्नो जनप्रतिनिधि बनाउने होइन, इमान्दारहरूलाई अवसर दिउँ। बुढेसकालमा समेत लोभ र स्वार्थ शक्ति र पदमा लपक्क टाँसिनेहरूलाई होइन, युवा जोस जागर मनोनित गरौँ। तर अहिले भने राजनीतिको फोहोरी खेलमा राज्य निधाएका कारण स्वास्थ्य मापदण्डको पालनासहित कोरोना महामारीबाट बचौँ र सबैलाई बचाउन भूमिका खेलौँ। आउन सुरु गरौँ आम जनताले बेहोरेको समस्या, अभाव र सरकारी सेवा सुविधाको झन्झट समाधानको सारथी बन्ने कार्यक्रम जनताको इजलास। म बालकृष्ण शर्मा। कार्यक्रमको सुरुवातमा हेरौँ यो झलक। उहिले रानीको जन्मदिवसमा केटाकेटीलाई भेला गरेर स्कुलमा चक्लेट बाँडिन्थ्यो। नागरिकता चक्लेट होइन, बोर्डरमा बसेर आउने जतिलाई दिँदै जाने। स्वागत छ कार्यक्रम जनताको इजलासमा। आज हामी मन्त्री परिषदको सिफारिसमा जारी गरिएको नागरिकता सम्बन्धी अध्यादेशले प्रधानमन्त्री ओलीमाथि उब्जाएका नैतिक प्रश्न र अध्यादेशका सकारात्मक नकारात्मक पक्षबारे विश्लेषण गरिएको रिपोर्ट, प्रधानमन्त्री ओलीले 3 वर्ष अघि बोलेको अभिव्यक्तिसहित महान्यायाधिवक्ताले सरकारको आदेशको बचाउ गर्दै राखेको धारणा र सुनसरीमा मादक पदार्थ सेवन गरेर निषेधाज्ञामा हुइकिने सरकारी कर्मचारीले गराएको दुर्घटना अनि प्रहरीले थालेको कारबाहीबारेको रिपोर्टसहित उपस्थित भएका छौँ। तपाईसँग पनि कुनै समस्या र गुनासो छ भने हामीलाई पठाउन सक्नुहुनेछ। तपाईहरुका समस्या र गुनासोलाई हामी
कार्यक्रममा उच्च प्राथमिकता दिनेछौँ। अब आजको पहिलो विषय। कुनै समय थियो प्रधानमन्त्री ओली नागरिकता चकलेट जसरी सीमा कटेर आउनेहरूलाई भट्टाभट बाँड्न सकिँदैन भन्दै चर्को भाषण गर्थे। मधेसी दलहरूको माग र मुद्दामा सबैभन्दा बढी आलोचना गर्थे। तर अहिले सत्ता सङ्कटमा पर्दा तिनै मधेसी नेताहरूको साथ लिन आफैले चर्को आलोचना गरेको नागरिकता सम्बन्धी विधेयकलाई लचिलो बनाएर विधेयक मार्फत जारी गर्ने अवस्थासम्म आइपुगेका छन्। केही दिन अघि जारी भएको नागरिकता विधेयक र प्रधानमन्त्री ओलीको नक्कली राष्ट्रवाद भन्दै भइरहेको आलोचनाबारे हाम्रो टिमले तयार पारेको यो रिपोर्ट अब हेरौँ। उहिले रानीको जन्मदिवसमा केटाकेटीलाई भेला गरेर स्कुलमा चकलेट बाँडिन्थ्यो। नागरिकता चकलेट होइन, बोर्डरमा बसेर आउने चाहिँ त्यसलाई दिँदै जाने। करिब 3 वर्ष अघि प्रधानमन्त्री केपी शर्मा ओलीले नागरिकता विधेयकबारे संसदीय समितिमा छलफल भइरहँदा दिएको अभिव्यक्ति हो यो। प्रधानमन्त्री ओलीले नक्कली राष्ट्रवादका लागि रोकेको कानुन सत्ताका लागि अध्यादेश मार्फत ल्याएको भन्दै यति बेला अध्यादेशमा खुसी हुनुपर्ने समुदाय नै नागरिकतामा सत्ताको सौदाबाजी भएको भन्दै प्रधानमन्त्री ओलीको आलोचना गरिरहेका छन्। नेपालीसँग बिहे गरेकी विदेशी महिलाले निरन्तर 7 वर्ष नेपालमा बसेपछि मात्र अङ्गीकृत नागरिकता पाउने लगायतका प्रावधान राखेर सत्तारूढ दल एमाले अझ भनौँ प्रधानमन्त्री ओलीकै जोडबलमा राज्य व्यवस्था तथा सुशासन समिति मार्फत विभिन्न सुझाव आएकोमा अहिले संसदीय समितिको सुझाव थाँती राखेर अध्यादेश मार्फत केही प्रावधान संशोधन गरेर नागरिकता सम्बन्धी अध्यादेश ल्याइएको छ। अध्यादेश र संसदीय समितिबाट पारित प्रस्तावमा के फरक छ त, यो पनि हेरौँ। संसदीय समितिले विधेयक संशोधन गर्दा अधिकार कर्मी र मधेसी दलको चर्को विरोधका बीच प्रधानमन्त्री ओली टसमस देखिएका थिए। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले समेत लचकता देखाइरहँदा प्रधानमन्त्री ओलीले भन्थे नागरिकता चकलेट होइन, बोर्डरमा बसेर आउने जो कोहीलाई दिँदै जाने। हरेक नेपाली जनतालाई सरकारले नागरिकता दिन्छ, त्यसमा समस्या छैन। तर बिहे गरेको भोलिपल्टै नागरिकता पाउनुपर्छ भन्ने छ, त्यो हुँदैन। कुनै बेला नागरिकता विधेयकमा कडा प्रावधान राख्नुपर्छ भन्दै खरो उत्रिने प्रधानमन्त्री ओलीले अहिले संसद विघटन गरेको 2 दिन नपुग्दै राष्ट्रपति विद्यादेवी भण्डारीबाट जन्मसिद्ध नागरिकता प्राप्त बुबाआमा र बुबाको पहिचान नभएका सन्तानलाई वंशजका आधारमा नागरिकता दिने प्रावधान राखेर अध्यादेश जारी गराउन किन बाध्य भए त? प्रधानमन्त्री ओलीले सत्ता टिकाउनकै लागि नागरिकता अध्यादेश ल्याएको भन्दै प्रधानमन्त्री ओली नक्कली राष्ट्रवादी भएको भन्दै आलोचना भइरहे पनि मधेसको नागरिकता समस्या समाधानमा यो अध्यादेशले भूमिका खेल्ने विश्वास पनि गरिएको छ। उनले स्वाभाविक रूपमा यो कानुन बन्नु पर्थ्यो। नेपालको संविधानमा भएको व्यवस्थाले आजको त्यो अध्यादेशमा केही पनि विशेष छैन, त्यसमा धेरै हल्ला गर्नुपर्ने केही छैन। संविधानको धारा 11 पढेपछि पुरै प्रष्ट हुन्छ। संविधानको धारा 11 र त्यहाँको अध्यादेश भित्रको त्यो प्रोभिजनहरू हेर्नुभयो भने पुरै क्लियर हुन्छ कि 63 सालको ऐनमा त्यति मात्र थपिएको छ जुन कि 72 सालको संविधानमा छ। अरू कुनै नौलो कुरो केही पनि छैन त्यसमा। तर भाग्य भन्यो भने यो यस्तो अवस्थामा आयो कि यसलाई चाहिँ सत्ताको लुछा चुडी बाँड फाँड, देशलाई तहस नहस, कोरोनाका मान्छे मरिरहेको चिन्ता फिक्र नभएको बेलामा मन्त्री बन्ने बनाउने, प्रधानमन्त्री बन्ने बनाउने, यो अपराध कर्म, यसलाई नेपाली जनताको देशको सुरक्षाको सबैभन्दा ठुलो खतराको रूपमा आज मलाई कसैले भन्नुहुन्छ भने व्यक्ति के भने खड्ग प्रसाद ओलीजी र उनको पार्टी, उनको सरकार नै भएको छ। मान्छेले बुझ्दैन बुझिकन विरोध गरिरहेका छ, किनभने ओलीको विरोध गर्नुपर्छ भनेर। तर यो अध्यादेश आफैमा गलत छैन। किन गलत छैन भने यसमा अरू केही कुरै छैन। बढी 72 सालको संविधानमा जुन कुरो लेखिएको छ त्यही कुरो यहाँ लेखिएको छ। जरुर पनि एउटा महत्त्वपूर्ण भाग छुटेको छ। त्यो के हो भने यसमा प्रष्ट लेख्नु पर्थ्यो कि आमाको नाउँबाट कुनै बच्चाले आफ्नो आमा मात्रको नाउँबाट नागरिकता प्राप्त गर्न खोज्छ भने त्यसलाई नागरिकता दिनुपर्छ भनेर चाहिँ लेख्नु पर्छ। दोस्रो कुरो यसमा चाहिँ आमाले भन्नुपर्ने यसको बाउको बारेमा थाहा छैन भनेको आमालाई अपराधी करार दिने, समाजमा लान्छना लगाउने, सामाजिक रूपमा ती महिलालाई चाहिँ नङ्ग्याउने भन्ने मात्र हो। कानुन बनाएर आफ्ना छोरी बेटीहरूलाई नङ्ग्याउने र यस्तो कुराहरू भन्ने
कानुन बनाउने देश चाहिँ त्यस्तो अध्यादेश जारी गर्ने महिला भएको देशको राष्ट्रपति र त्यस्तो अध्यादेश जारी गराउने प्रधानमन्त्री आफूलाई राष्ट्रवादी र समाजवादी कम्युनिस्ट पार्टीहरू भन्ने यस्तो काम गर्ने भने चाहिँ यो पनि दुर्भाग्य कुरो छ। मन्त्री परिषदको निर्णय अनुसार राष्ट्रपति विद्यादेवी भण्डारीबाट जारी भएको अध्यादेशमा नेपालको संविधान जारी हुनुभन्दा अघि जन्मका आधारमा नेपालको नागरिकता लिएका व्यक्तिका सन्तानले अब वंशजको नागरिकता पाउने व्यवस्था गरिएको छ। संविधानको व्यवस्था अनुसार ऐन नआउँदा नागरिकताका लागि परेका करिब 35,000 बढी निवेदन यतिबेला गृह मन्त्रालयमा थन्किएका छन्। यस सम्बन्धी विधेयक लामो समयदेखि संसदमा अल्झिएको थियो। सर्वोच्च अदालतले समेत संविधानको यो व्यवस्थालाई ऐन बनाएर कार्यान्वयनमा ल्याउन निर्देशन दिइसके पनि प्रधानमन्त्री ओली र नेकपा एमालेकै कारण नागरिकता विधेयक तत्काल संसदबाट पारित हुने अवस्थामा आएको थिएन। जनता समाजवादी पार्टी जसपाको माग सम्बोधन गर्ने क्रममा सरकारले यो अध्यादेश जारी गरेको जस्तो देखिए पनि यो व्यवस्थाबाट नागरिकताबाट वञ्चित हजारौं नेपाली लाभान्वित हुनेछन्। तर नागरिकता वितरणका प्रावधानलाई खुकुलो बनाइदा यसैको फाइदा उठाउँदै गैर नेपालीहरूको हातमा नेपाली नागरिकता पुग्ने त होइन भनेर आशंका समेत गर्न थालिएको छ। 2072 साल असोज 3 गतेभन्दा अघि जन्मेका आधारमा नेपालको नागरिकता प्राप्त गरेका नागरिकको सन्तानले बुबा र आमा दुवै नेपालको नागरिक रहेछन् भने निजको उमेर 16 वर्ष पुरा भएपछि वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गर्नेछ भन्ने व्यवस्था गरेको अध्यादेशले नेपाली आमाबाट जन्म भई नेपालमा नै बसोबास गरेको व्यक्तिको बुबा पहिचान नभएको अवस्थामा वंशजको नागरिकता दिइने भनेको छ। तर बुबा पहिचान भई बुबाले अन्य देशको नागरिकता नलिएको सो घोषणा गरेमा अङ्गीकृत नागरिकता दिने व्यवस्था गरिएको छ। नेपाल नागरिकता पहिलो संशोधन 2078 अध्यादेश जारी भएपछि देशको तराई मधेसमा खुसियाली सहित दीप प्रज्वलन नै गरिएको छ। संविधानले नै जन्मसिद्धका सन्तानलाई वंशजका आधारमा नागरिकता दिने व्यवस्था गरे बमोजिम संविधानले प्रत्याभूत गरेका अधिकारबाट नागरिकलाई वञ्चित गर्नु हुँदैन भनेर अध्यादेश ल्याउनु परेको प्रधानमन्त्री र एमाले नेताहरूले दाबी गरिरहँदा कतिपय विश्लेषक तथा अधिकार कर्मीहरू भने नागरिकतामा सत्ताको सौताबाजी भएको दाबी गर्छन्। नागरिकताको विषयलाई राष्ट्रवादको मुद्दा बनाउने प्रधानमन्त्री ओली मधेसीप्रति अनुदार रहेकै कारणले 3 वर्षसम्म बन्न नसकेको कानुन पद सङ्कटमा परेपछि अध्यादेशबाट आएको बुझाइ उनीहरूको छ। 72 सालको संविधानमा उल्लेख भएका कतिपय कुराहरू 63 सालको नागरिकता ऐनमा थिएन। आज त्यही कुराहरू राखेर नागरिकता ऐनलाई अध्यादेशको रूपमा ल्याइएको छ है। पहिलो कारण त्यो थियो। दोस्रो कारण के भने यो रोकिएपछि झन्डै धेरै मान्छेका बालबच्चाहरू जुन कि हिजो वंश जन्मसिद्धका बालबच्चाहरूले नागरिकता नपाएर अध्ययन गर्न अध्यापन गर्न जागिर खान विभिन्न राज्यका सुख सुविधा मात्र होइन एउटा नेपाली नेसनलको रूपमा बाँच्नलाई अप्ठ्यारो भइरहेको थियो। त्यसैले यो महत्त्वपूर्ण कुरो एउटा यो पाटो दुईटा भयो। तेस्रो कुरो मैले के देखेँ भने यो चाहिँ आउँदा चाहिँ आयो है, यसलाई विरोध गरे होइन, स्वागत नै गर्छु म। तर पनि यसको महत्त्वपूर्ण पाटो के भयो भने यो कानुनको सबैभन्दा बढी, यो विधेयकको संसदमा सबैभन्दा बढी विरोध गर्ने खड्ग प्रसाद ओली, उनको पार्टी, उनका पार्टीका सांसदहरू, उनका नजिकका सांसदहरू। र आज उनले किन ल्याए भने उनले आफैले आफ्नो सत्ता बचाउनलाई जरुरी पर्यो भनेर मधेसका दलहरूको समर्थन चाहियो भनेर ल्याए। यो चाहिँ दुर्भाग्यपूर्ण कुरो हो, यो राम्रो कुरो होइन। खड्ग प्रसाद ओलीजीले भैरवामा गएर नागरिकता भनेको कुरो चकलेट हो, बोर्डरमा गएर बाँड्ने हो भनेर मजाक उडाएका थिए। नागरिकता विधेयक माग गर्नेहरूलाई, नागरिकता कानुन माग गर्नेहरूलाई, मधेसीहरूलाई, मधेसका बुहारीहरूलाई, मधेसका ज्वाइँहरूलाई सबैको मजाक उडाएका थिए। मैले यिनको भिडियो 10 चोटि हेरेको छु, आज पनि, हिजो पनि, पहिले पनि सुने हो। यिनले जुन किसिमले मजाक उडाएका थिए मधेसी जनताको, मधेस आन्दोलनको बेलामा, त्यसपछि आज तिनै खड्ग प्रसाद ओलीले आफ्नो सत्ताको लागि यो कुरो ल्याए भनेपछि यो राम्रो कुरो कदापि पनि होइन। यो देशको लागि नराम्रो कुरो हो, यो जनताको लागि। यो देशमा उनले त्यही आफ्नो स्टेटमेन्टमा के भनेका छन् भने मधेस र पहाड बाँड्ने काम भएको, बाँड्नका लागि यो मागिएको छ भन्ने चाहिँ। आज म भन्छु उनले गर्दाखेरि यो स्वाभाविक रूपमा आउनु पर्ने कानुनलाई उनले सत्ताको बार्गेनिङ र आफूलाई टिकाउने माध्यमको रूपमा प्रयोग गर्दाखेरि आज उनले देशलाई विभाजन गर्न। आज
पहाडमा कतिपय व्यक्तिहरूले सिक्किमीकरण र फिजीकरण बुझ्दै नबुझिकन बोलिरहेका छन्। मधेसको यतिकै विरोध गर्नुपर्छ भन्नेहरू नै बोलिरहेका छन्। त्यो चाहिँ आज उनले गरे। यस्ता छन् नागरिकता अध्यादेशका सकारात्मक र नकारात्मक पक्ष। 1. 2072 सालसम्म नागरिकता पाएका नेपाली नागरिकका छोराछोरीलाई वंशजको नागरिकता। राज्य व्यवस्था समिति हुँदै संसदमा पुगेको विधेयकमा मङ्सिर 2065 अघि निवेदन दिएर 2072 सम्म नागरिकता पाएका नेपाली नागरिकका छोराछोरीले वंशजका आधारमा नागरिकता पाउने भन्ने व्यवस्था गरिएकोमा ओली सरकारले ल्याएको अध्यादेशमा 2065 सम्म निवेदन दिएको भन्ने अंश हटाइएको छ। 2. वैदेशीसँग बिहे गर्ने महिला र पुरुषका सन्तानमा विभेद। नेपाली पुरुषसँग विवाह गर्ने विदेशी महिलाले अङ्गीकृत नागरिकता पाउने भएकोले उनीहरूका सन्तानले वंशजका आधारमा नागरिकता पाउने व्यवस्था अध्यादेशमा गरिएको छ। अझ वैवाहिक सम्बन्ध कायम भई नेपालमा निरन्तर 7 वर्षसम्म स्थायी बसोबास गरेको महिलाले नेपालको अङ्गीकृत नागरिकता प्राप्त गर्न सक्नेछ भन्ने प्रावधान समेत हटाइएको छ। तर नेपाली महिलासँग विवाह गर्ने पुरुष विदेशी भएमा सन्तानले अङ्गीकृत नागरिकता पाउने व्यवस्था अध्यादेश मार्फत गरिएको छ। विदेशीसँग बिहे गरेका नेपाली पुरुषका सन्तानले वंशजको नागरिकता र विदेशीसँग बिहे गरेका नेपाली महिलाका सन्तानले अङ्गीकृत नागरिकता पाउने व्यवस्थामा महिला र अधिकारकर्मीको आपत्ति जारी रहँदा अध्यादेशले यो सरोकारलाई सम्बोधन गरेको छैन। बुबाको पहिचान हुन नसकेको बेहोराको आमाले सो घोषणा गरेमा नागरिकता प्राप्त हुने व्यवस्था संसदीय समितिले गरेकोमा अध्यादेशमा तोकिए बमोजिमको सो घोषणा आवश्यक हुने व्यवस्था गरिएको छ। तोकिएको ढाँचामा महिला सांसदहरूको आपत्ति रहँदै आएको थियो। अनाथालयमा हुर्केका व्यक्तिबारे अध्यादेश मौन। पितृत्व र मातृत्व ठेगान नभएको बालमन्दिर अनाथालय जस्ता संस्थामा हुर्केका व्यक्तिको हकमा स्थानीय तहको सिफारिस भए पनि हुने प्रावधान राख्न समितिले प्रस्ताव गरेको भए पनि अध्यादेशमा यी विषय प्राथमिकतामा परेका छैनन्। अन्यमा तेस्रो लिङ्गीको अभिलेख राख्ने विषयले प्राथमिकता पाएन। नागरिकता लिने व्यक्तिको लैङ्गिक पहिचानमा महिला पुरुष र अन्य भनिएकोमा अब लिङ्गको महलमा अन्य उल्लेख हुने व्यक्तिको हकमा नागरिकताको अभिलेखमा मान्यता प्राप्त चिकित्सकको सिफारिसको आधारमा तेस्रो लिङ्गीको लैङ्गिक पहिचान खुलाउने व्यवस्था संसदीय समितिबाट प्रस्ताव गरिएकोमा अध्यादेशले यसलाई पनि महत्त्व दिएको छैन। संविधानले नै जन्मसिद्धका सन्तानलाई वंशजका आधारमा नागरिकता दिने व्यवस्था गरे बमोजिम संविधान प्रदत्त अधिकारबाट नागरिकलाई वञ्चित गर्नु हुँदैन भन्ने सकारात्मक उद्देश्य राखिएको हो भने यसमा अनावश्यक टीका टिप्पणी गर्नु जायज नहोला। तर देशभित्रै अनागरिक भएकाहरूले संविधान बमोजिम न्याय पाउँछन् वा गैर नेपालीहरूले बढी फाइदा लेलान् भन्ने विगतले भने हामीलाई एक पटक मात्रै होइन पटक पटक सोच्न बाध्य बनाएको छ। नागरिकता विधेयकका सकारात्मक पक्ष र नकारात्मक पक्षहरू कार्यान्वयनका चरणमा खुल्दै जालान्। तर विधेयकलाई 3.5 वर्षसम्म रोक्न खरो रूपमा उत्रिएका प्रधानमन्त्री ओलीले देखाएको लचकताले भने आफैमाथि प्रश्न उब्जाएको छ। आखिर विगतमा नागरिकता विधेयक र मधेसी दलका नेताहरूका मागबारे प्रधानमन्त्री ओलीले कस्तो टिप्पणी गर्थे त? करिब 3 वर्ष अघिको यो भाषण एकपटक सुनौ। एमाले यो संविधान संशोधन प्रस्ताव कुनै हालतमा पास हुन दिँदैन। संविधान संशोधनको यो प्रस्ताव पहाड र तराईका बीचमा द्वन्द्व लगाउने प्रस्ताव हो। पहाड र तराईलाई छुट्याउने, यहाँबाट सुरु गर्ने हो छुट्याउने, त्यो फैलाउँदै लाने प्रयास हो। यसले भोलि गएर नेपालको भौगोलिक अखण्डतालाई कमजोर पार्ने षड्यन्त्रको यो पहिलो कदम हो। त्यसकारण यसलाई सफल हुन दिँदैन। नागरिकताको सवाल, नागरिकता नेपालीले पाउनुपर्छ। उहिले रानीको जन्मदिवसमा केटाकेटीलाई भेला गरेर स्कुलमा चकलेट बाँडिन्थ्यो। नागरिकता चकलेट होइन, बोर्डरमा बसेर आउने जतिलाई दिँदै जाने। हरेक नेपाली जनतालाई नागरिकता दिनुपर्छ। सरकारले दिन्छ र दिनेछ नागरिकता, कुनै समस्या छैन। वैवाहिक अङ्गीकृतलाई भारतमा 7 वर्ष एकता नागरिकता मिल्दैन। हामी आउने बित्तिकै उसैलाई नागरिकता दिन्छौँ। तर मन्त्री हुन 5 वर्ष पर्खिनुपर्छ। मधेसी मोर्चाको यत्रो लडाकु केमा छ भने हामीले उताबाट ल्याएका बुहारीहरूले 5 वर्ष किन पर्खिने, बिहे गरेका भोलिपल्ट मन्त्री बनाउन पाउनुपर्छ। अहिले पनि 12-13 जना बुहारीहरू सांसद हुनुहुन्छ। एउटी बुहारी मन्त्री हुनुहुन्छ। नेपाली कांग्रेसको नेतै हुनुहुन्छ।
ज्वाइँहरूको त कुरै नगरौँ, भरमारै छ। अब यति त भयो तर नेपालीले हुनै नपाउने उठेबाट ल्याउनु पर्ने माग यस्तो के हो यो? त्यस कारण यो पनि ठिक छैन, यो स्वीकार्न सकिँदैन। संसारमा कोही पनि हुँदैन आइपुग्ने बित्तिकै नागरिकता दिने, कोही हुँदैन संसारमा। तर नेपालमा चाहिँ आइपुग्ने बित्तिकै हामीले दिने त गरि नै सकेका छौँ। त्यो गरिसकेको मात्रै होइन, अब आइपुग्ने बित्तिकै सांसद मन्त्री पनि बनाउन पर्ने। अब यो सिद्धार्थनगर नगरपालिकामा सांसद को बनाउनु पर्ने उतैबाट तोकिन्छ। एउटा केटासँग बिहे भयो भनिन्छ अनि नागरिकता दिइन्छ विवाह दर्ता गरेर, त्यसपछि उम्मेदवार बनाइन्छ। यस तरिकाले चल्ने हो? यहाँ छैनन्, नेपाली छैनन्, नेपालीले गर्न सक्दैनन्, यहाँका समुदाय छैनन्। त्यसकारण हामी कुनै पनि कुरामा भ्रममा पर्नु हुँदैन। हुन त प्रधानमन्त्री ओली यति बेला नेकपा विभाजन, आफ्नै पार्टी नेकपा एमाले प्रणाली जसरी चलाएर विभाजन गराउन खोजिरहेको सक्रिय आरोप खेपिरहेका छन्। अभियोग अरूमा थुपार्न खोजे पनि दोष नेतृत्व रहेका ओलीमाथि नै लाग्ने गरेको छ। प्रधानमन्त्री ओलीले चालेको कदम र नागरिकता अध्यादेशबारे महाधिवक्ता रमेश बडालले गरेको बचाउबारेको यो अभिव्यक्ति अब सुनौ। संविधानमा लेखिएको कुरो, संविधानमा जसले नागरिकता पाउँछ भनेर लेखिएको छ, अदालतले त्यो व्यक्तिलाई नागरिकता दे भनेर भनिएको छ, त्यो दिए भनेर भनिएको नागरिकता पाउने व्यवस्था ऐनमा गर्दा अध्यादेशबाट लिएर आउँदाखेरि संविधानको कार्यान्वयन गरिएको हो। यसभन्दा बाहेक त्यसमा तल माथि एक अक्षर पनि फरक पारिएको छैन। नेपालमा यो संविधान जारी हुनु अघिल्ला दिनसम्म 3 किसिमका नागरिक थिए। एउटा वंशजको आधारमा नागरिकता प्राप्त नागरिक, दोस्रो जन्मको आधारमा नागरिक भएका नागरिक र तेस्रो अङ्गीकृत नागरिक। 3 किसिमबाट नागरिकता प्राप्त हुन्थ्यो। अहिलेको संविधानले जम्मा 2 किसिमको नागरिकताको व्यवस्था गरिदियो, एउटा अङ्गीकृत, अर्को वंशज। अब 2063 सालमा संविधान जारी भए पछाडि अहिलेको संविधान जारी हुनुको बिचमा जसले जन्मको आधारमा नागरिकता लिए ती व्यक्तिहरूका सन्तानले कस्तो नागरिकता प्राप्त गर्ने भन्ने कुरो मात्रै यसले एड्रेस गर्दैछ। यसमा भएको व्यवस्था त्यो। त्यस अन्तर्गत हेर्नुहुन्छ भन्दाखेरि जम्मा देशभरिमा जन्मको आधारमा नागरिकता प्राप्त गर्ने नेपालीहरूको सङ्ख्या 77 जिल्लाबाट प्राप्त सूची हेर्ने हो भने 1,90,726 जना हुनुहुन्छ। 1,90,726 जना। अहिले यसरी जन्मसिद्धको हैसियतमा जसले नागरिकता प्राप्त गर्नुभएको छ, अब जन्मसिद्ध भनेर भन्ने रहेन। पहिलाको संविधानमा जे थियो त्यो त यथावत पाउनुभयो। अब उहाँहरूको सन्तानको विषय अब किन क्लियर गर्नु पर्यो त भन्दाखेरि पहिला चाहिँ जन्मसिद्धका सन्तानहरू, अङ्गीकृतका सन्तानहरू, वंशजका सन्तान, अङ्गीकृतका सन्तानले चाहिँ पाउने स्थिति भयो वंशजको आधारमा। तर जन्मसिद्धको बारेमा एड्रेस गर्नुपर्ने थियो। संविधानले एड्रेस गर्यो तर अध्यादेशमा आएन, के अरे ऐन बनेन। त्यस कारणले गर्दाखेरि यो ल्याउनु पर्ने अवस्था सिर्जना भएको हो। त्यसले गर्दाखेरि यहाँ कसैले पनि यहाँ फिजीकरण हुनसक्छ या यो हुनसक्छ भनेर अनावश्यक नकारात्मक सम्प्रेषण जुन सञ्चार माध्यम मार्फत र सामाजिक सञ्जाल मार्फत प्रचार गरिएको छ, यो गलत छ र यसको भ्रममा नपर्नु हुनको लागि म अनुरोध गर्दछु। अब म अर्को एउटा विषय पनि आज उठाउन चाहन्छु। त्यो विषय मसँग सम्बन्धित छ, म स्वयंसँग। मेरो बुवाले नागरिकता लिँदाखेरि जन्मसिद्धको आधारमा लिनुभएको थियो। कसरी भन्दाखेरि सुरुमा नेपालमा नागरिकता दिने व्यवस्था गर्दा जुन फर्मेट डेभलप गरियो त्यसमा वंशजको व्यवस्था थिएन। राज्यले कुनै कालखण्डमा वंशजको आधारमा नागरिकता दिएको छैन। त्यसमा फर्मेटै जन्मसिद्ध मात्र लेखिएको छ सुरुका दिनमा। त्यसले गर्दाखेरि हामीले एउटा ख्याल गरौँ भने नेपाली नागरिक भइसके पछाडि तिनका सन्तान नेपाली नागरिक हुन्, यति कुरो दिमागमा राखौँ। त्यति दिमागमा राखिसकेपछि अहिले आएका भ्रमहरू सबै अन्त्य हुन्छ। यसले अङ्गीकृत नागरिकताको विषयमा छोएको छैन। वैवाहिक अङ्गीकृतको विषयमा संसदमा नै विवाद भएको हुनाले हामीले यसमा छुन चाहेनौँ।
र सम्मानित सर्वोच्च अदालतले आदेश दिँदाखेरि वैवाहिक अङ्गीकृतको आधारमा भन्ने विषयमा अदालतले आदेश दिएको छैन। त्यसले जुन विषयमा अदालतको आदेश भएको हो त्यो विषय कार्यान्वयनभित्र रहेर त्यसको सीमितताभित्र रहेर मात्रै यो अध्यादेश जारी गरिएको छ। त्यसले गर्दाखेरि यो संविधानमा भएको व्यवस्थाभन्दा दायाँ बायाँ गएको छैन, अदालतको आदेशभन्दा दायाँ बायाँ गएको छैन। संविधानले नै जन्मसिद्धका सन्तानलाई वंशजका आधारमा नागरिकता दिने व्यवस्था गरे बमोजिम संविधान पद्धति अधिकारबाट नागरिकलाई वञ्चित गर्नु हुँदैन। यो संवैधानिक अधिकार हो, तर देशभित्रै अनागरिक भएकाले संविधान बमोजिम न्याय पाउलान् वा गैर नेपालीहरूले बढी फाइदा लिलान् भन्ने विगतले पुनरावृत्ति पाउला। यसमा भने सरकार र सरोकारवाला चनाखो बन्नुपर्ने हुन्छ। अब एकैछिन विश्रामपछि सुनसरीमा मादक पदार्थ सेवन गरेर निषेधाज्ञामा हुर्किने सरकारी कर्मचारीले गराएको दुर्घटना अनि प्रहरीले थालेको कारबाहीबारेको रिपोर्टसहित उपस्थित हुनेछौँ। हामीसँगै रहनुहोला। विश्रामपछि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम जनताको इजलास। यति बेला देशका अधिकांश जिल्लामा निषेधाज्ञा लागू भएको छ। सडकमा यात्रु र सवारी साधनले अत्यावश्यक काम बाहेक मनलाग्दो रूपमा निस्कन पाएका छैनन्। आइतबार दिउँसो प्रदेश 1 को सुनसरी जिल्ला स्थित इटहरीको कलङ्की चोकमा मोटरसाइकल दुर्घटना भयो। स्थानीयले उठाउन खोज्दा मोटरसाइकलमा सवार व्यक्तिले अश्लील गाली गरे। पछि दुर्घटना परेको प्र 02-001 ब 2571 नम्बरको मोटरसाइकल ग्रामीण उद्योग तथा प्रिपरेसन आयोजना प्रदेश 1 कार्यालयको रहेको र सवारी व्यक्तिहरू निजामती कर्मचारी रहेको खुलेपछि निषेधाज्ञा उल्लङ्घन गरेको भन्दै प्रहरीले नियन्त्रणमा लिएर कारबाही अघि बढाएको छ। सुनसरीबाट सहकर्मी विकल रेग्मीले पठाएको यो रिपोर्ट। कोरोनाको त्रास छ, अर्कोतिर सोही कोरोना संक्रमणको चेन ब्रेक गर्ने भन्दै निषेधाज्ञा गरिएको छ। तर कर्मचारीको हुर्मत देखाउँदै निषेधाज्ञा उल्लङ्घन बारम्बार भइरहेको छ। मानिसहरू घरभित्रै निषेधाज्ञाले थुनिँदा कर्मचारी भने मदिराले लट्ठिँदै आवत जावत गरिरहेका छन्। हो यस्तै भएको छ सुनसरीको इटहरीमा। आइतबार दिउँसो इटहरीको कलङ्की चोक छेउमा एउटा मोटरसाइकल दुर्घटना भयो, त्यो पनि निषेधाज्ञाको समयमा। निषेधाज्ञाको लागू भएकोले थोरै मात्रामा सवारी आवत जावत भइरहेको इटहरीमा मोटरसाइकल दुर्घटना हुने बित्तिकै स्थानीय हतार हतार जम्मा भए। दुर्घटनामा परेको मोटरसाइकल ग्रामीण उद्योग तथा प्रिपरेसन आयोजना प्रदेश 1 कार्यालयको हो। प्र 02-001 ब 2571 नम्बरको सो मोटरसाइकलमा कार्यालयका चालक सुभाष सुवेदी र कम्प्युटर अपरेटर अम्बिका प्रसाद ढकाल सवार थिए। स्थानीयले उठाउन खोज्दा मोटरसाइकलमा सवारी व्यक्तिले अश्लील गाली गरेको स्थानीयको आरोप छ। उनीहरू मादक पदार्थ सेवन गरेर दुर्घटनामा परेको स्थानीयले बताएका छन्। आदरणीय दर्शकबिन, प्रदेश 1 मा समय समयमा सरकारी गाडी दुरुपयोगको घटनाहरू सार्वजनिक हुने गरेका छन्। सरकारी सवारी साधन दुरुपयोग मात्र नहुने र दुरुपयोग भएर यतिसम्म हुन्छ कि प्रदेश 1 को विभिन्न सहरहरूमा विशेष गरी सुनसरीको इटहरी, धरान र विराटनगर, मोरङको विराटनगरमा चाहिँ सवारी दुर्घटना हुने गरेको छ। योभन्दा लकडाउनकै अवस्थामा योभन्दा केही साता अगाडि खोटाङबाट आएको स्वास्थ्य कार्यालयको गाडी जसभित्र मदिरा पनि बोकेको थियो, उक्त गाडी पनि दुर्घटना भएको थियो। मदिरा सेवन गरेकै कारण दुर्घटना भएको थियो भने फेरि आज सुनसरीको इटहरी उपमहानगरपालिकामा समृद्धि परियोजना अन्तर्गत रहेको यी सवारी साधन लिएर आएका 2 जना सरकारी कर्मचारीहरूले मादक पदार्थ सेवन गरेर सवारी साधन दुर्घटना बनाएका छन्। यस्तो घटना सुनसरीमा पटक पटक दोहोरिरहेको छ।
मादक पदार्थ सेवन गरेर दुर्घटना परेको उनीहरूलाई निषेधाज्ञा उल्लङ्घन गरेको भन्दै प्रहरीले नियन्त्रणमा समेत लिएको छ। उनीहरू मादक पदार्थको नशामा डुबेर दुर्घटनामा परेको स्थानीयले बताएका छन्। सबै घरमा बसेका बेला कर्मचारीको दम्ब देखाउँदै मादक पदार्थ सेवन गरी सवारी साधन चलाउने माथि प्रशासनले कारबाही गरोस्। हो दर्शकबिन, यसरी नै पटक पटक सरकारी सम्पत्तिको दुरुपयोग हुँदै आएको छ। सरकारी सवारी साधनमा सवार गरेर मादक पदार्थ सेवन गरेर सवार गर्ने र दुर्घटना गर्ने क्रम पनि बढ्दै गएको छ। सरकारी स्रोत साधनको दुरुपयोग कहिलेसम्म हुने अनि यसरी सरकारी सवारी साधनमा चाहिँ मादक पदार्थ सेवन गरेर यात्रा गर्नेलाई कहिल्यै कारबाही हुँदैन, सम्झाइन्छ र छोडिन्छ। तसर्थ सरकारवाला निकाय यस विषयमा थप संवेदनशील र गम्भीर हुनु आवश्यक देखिएको छ। सहकर्मी सुशील भट्टराईको साथ विकल रेग्मी, सुनसरी। चालक सुभाष सुवेदी र कम्प्युटर अपरेटर अम्बिका प्रसाद ढकालले मादक पदार्थ सेवन गरेर दुर्घटना गराएको प्रहरी अनुसन्धानबाट खुलेको छ। निषेधाज्ञामा काम बिना मादक पदार्थ सेवन गर्दै हुइकिनेहरू जोसुकै हुन् कारबाहीको दायरामा आउनुपर्छ। कर्मचारी, सञ्चारकर्मी वा अन्य कुनै नाममा भइरहेको पासको दुरुपयोग रोक्न सरकारी अधिकारीहरू चनाखो बन्नुपर्छ। यी र यस्ता कुनै पनि पीडा, व्यथा, समस्या अनि गुनासोमाथि कार्यक्रम जनताको इजलास मार्फत निरन्तर खबरदारी गरिरहनेछौँ। व्यवसायीले नीति नियम मिचेर गरेका बदमासी, जनताको गुनासो र कथा व्यथासँगै सरकारी निकायबाट दिइने सेवा प्रवाहमा भए गरेका कमजोरी केलाएर हामी सुधारको प्रयास कार्यक्रम मार्फत खोज्नेछौँ। तपाईँ हामीलाई आफूले बेहोरेका समस्या र गुनासो स्क्रिनमा देखाइएको टेलिफोन नम्बर र इमेल ठेगानामा पठाएर समस्या समाधानको साझा आवाज बन्न सक्नुहुनेछ। हौस् त आजका लागि जनताको इजलास यति नै। फरक विषयवस्तु र तपाईँहरूकै गुनासोसहित अर्को कार्यक्रममा पुनः उपस्थित हुनेछौँ। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।